हेलो नमस्ते सबैजनालाई। म आज हजुरहरूलाई स्ट्रिट स्टाइल मसरुम स्टिक बनाउँदैछु, तर मैले स्टिक चाहिँ युज गरेको छैन। त्यसको लागि मैले पत्ता च्याउ युज गरेँ। यसलाई मैले राम्रोसँग सुरुमा पखालेँ 2-3 चोटि। त्यसपछि मैले पानी तताउनको लागि राखिदिएँ। एकदम सुक्खा हुनुपर्छ। अनि मिक्सरको भाँडामा धनिया, हरियो खुर्सानी, लसुन र अदुवा, जिरा धनियाको धुलो, अनि टिमुरको धुलो, त्यसपछि मरिचको धुलो, अनि मैले पानी हालेर त्यसलाई पेस्ट बनाएँ। पेस्ट चाहिँ जति सक्दो सुक्खा भएको राम्रो। अनि मैले नुन हालेँ, बेसार, तेल पनि हालेको छु, कागतीको रस पनि हालिदिएँ। मैले राम्रोसँग पहिला मोलिसकेपछि 10 मिनट जतिको लागि राखिदिएँ। कराई बसालेर मैले त्यसमा तेल हालिदिएँ। तेल चाहिँ मजाले तातिसकेपछि मैले त्यसमा मसरुम हालेँ। पाकेर तयार भइसकेपछि मैले झिकेर त्यसमा रातो खुर्सानी हालिदिएँ। हजुरहरूलाई कस्तो लाग्यो त? कन्टेन्ट मन पर्यो भने च्यानल सब्स्क्राइब अनि लाइक गर्नुहोला। छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला है त। धन्यवाद।